नमस्कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा सुरज सुरुमा हेडलाइन्स कङ्ग्रेस जिल्ला कोषाध्यक्षहरूको तेस्रो राष्ट्रिय सम्मेलन पोखरामा सुरु हुँदै उद्घाटन सत्रलाई सभापति देउबा वरिष्ठ नेता पौडेल सहितका नेताले सम्बोधन गर्ने सनातन हिन्दू राष्ट्र माग गर्दै आन्दोलनमा रहेको राप्रपाले आज मुलुकभरका स्थानीय तहमा धरना दिँदै काठमाडौँ महानगरपालिकाको धरनामा अध्यक्ष थापाको नेतृत्व भारतमा आज लोकसभा निर्वाचन सुरु हुँदै नब्बे करोड़ले मतदान गर्ने नेपाली भाषी बाहुल्य रहेको सिक्किममा चार लाख बत्तीस हजार मतदाता र रा आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा आज बास्केटबल र फेन्सिङका खेलहरू सुरु हुँदै कुस्ती हकी स्क्वास लङ टेनिस र टेबल टेनिसमा थप खेल हुने मुख्य समाचार हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिसमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चिया बगानमा कार्यरत श्रमिकका लागि उद्योग प्रतिष्ठानभन्दा कम पारिश्रमिक निर्धारण गर्यो गत साउन एकतिस गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार नयाँ तलब साउन एक गतेदेखि लागू हुने भनिएको थियो सरकारले तोकेको तलब नपाएपछि चिया श्रमिकहरू आन्दोलनमा उत्रिएको दस दिन नागिसकेको छ चिया बगानका श्रमिकको आधारभूत मासिक तलब छ र महँगी भत्ता बापत चार हजार तिन सय बाह्र रुपैयाँ दैनिक ज्यालादर दुई सय एकतिस रुपैयाँ र महँगी भत्ता एक सय चौवन्न गरी तिन सय पचासी तथा प्रति घन्टा बिस रुपैयाँ महँगी भत्तासहित एकतिस रुपैयाँ तोकिएको छ उद्योग प्रतिष्ठानमा कार्यरत श्रमिकको महँगी भत्ता सहित मासिक तलब तेह्र हजार चार सय पचास रुपैयाँ दैनिक ज्याला पाँच सय सत्र र प्रतिघण्टा ज्याला उनासत्तरी रुपैयाँ तोकिएको छ श्रम ऐनले चिया उद्योगीलाई विशेष प्रकृतिका उद्योगभित्र राखेको हुँदा सो क्षेत्रमा कार्यरत श्रमिकले पाउने तलब सुविधा पनि उद्योग प्रतिष्ठानभन्दा पच्चिस दशमलव पाँच तिन प्रतिशत कम छ नयाँ बचत खाता खोल्ने ग्राहकलाई बैङ्क तथा वित्तीय संस्थाले प्रति खाता सय रुपैयाँ हालिदिने भएका छन् सरकारको सबै नेपालीको बैङ्क खाता कार्यक्रमलाई सहयोग पुर्याउने उद्देश्यले बैङ्क तथा वित्तीय संस्थाले प्रति खाता सय रुपैयाँ खर्च गर्न लागेका हुन् यसका लागि राष्ट्र बैङ्कले परिपत्र जारी गरी बैङ्क तथा वित्तीय संस्थालाई निर्देशन पनि दिइसकेको छ बैङ्कहरूको छाता सङ्गठन नेपाल बैङ्कर्स सङ्घले हिजो हरेक खाता बेक्ती, बेक्ती मा सय रुपियाँ जम्मा गरिदिने निर्णय गरेको थियो यो कार्यक्रम दुई हजार छहत्तर वैशाख एक गतिदेखि लागु हुनेछ सो वर्षभरि खुल्ने प्राकृतिक व्यक्ति व्यक्तिगत खातामा बैङ्क तथा वित्तीय संस्थाले सय रुपियाँ हालिदिन लागेका हुन् डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग रैथाने बाली मार्सी जोगाउन जुम्लाका किसानले बिमा गर्न थालेका छन् मार्सी धान खेतीमा मेहनत अनुसार उत्पादन नहुने भएपछि बिमाको व्यवस्था गरिएको हो बिमा सुविधाका कारण मार्सी खेती छाडेको वर्षौँपछि किसानहरूले ब्याड राख्न सुरु गरेका छन् नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ अमेरिकी डलर एकको खरिदर एक सय दस रुपैयाँ अठाइस पैसा र बिक्री दर एक सय दस रुपियाँ अठासी पैसा कायम भएको छ युरो मुद्रा एकको खरिदर एक सय चौबिस रुपियाँ उनाचालिस पैसा तथा बिक्री दर एक सय पच्चिस रुपियाँ सात पैसा रहेको छ युके पाउन्ड स्टर्लिङ एकको खरिदर एक सय चौवालिस रुपियाँ चालिस पैसा र बिक्री दर एक सय पैँतालिस रुपियाँ उन्नाइस पैसा कायम भएको छ अस्ट्रेलियन डलर एकको खरिदर अठहत्तर रुपियाँ चौरासी पैसा छ भने बिक्री दर उना अस्सी रुपियाँ सत्ताइस पैसा रहेको छ साउदी अरेबियन रियाल एकको दर उन्तिस रुपियाँ एकचालिस पैसा र बिक्री दर उनातिस रुपियाँ सन्ताउन्न पैसा रहेको छ कतारे रियाल एकको दर तिस रुपियाँ अठाइस पैसा र बिक्री दर तिस रुपियाँ पैँतालिस पैसा तोकिएको छ यो डिराम एकको दर मूल्य तिस रुपियाँ तिन पैसा र बिक्री दर मूल्य तिस रुपियाँ उन्नाइस पैसा कायम भएको छ मलेसियन एक रिङ गिटको खरिद मूल्य छब्बिस रुपियाँ पचासी पैसा रहेको छ भने बिक्री दर सत्ताइस रुपियाँ रहेको छ केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैङ्क ले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन् अवस्था यिनै प्रसङ्गसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यहीँ सकिन्छ सुरज बिदा हुन्छु नमस्कार